नमस्ते। आज मेरो टपिक छ व्हाट इज सेयर। सेयर भनेको के हो त्यो विषयमा म साथीहरूलाई आज जानकारी गराउन गइरहेको छु। फर्स्ट अफ अल कुनै पनि कम्पनीले बिजनेस इस्टाब्लिस गर्नको लागि कम्पनीलाई क्यापिटल चाहिन्छ। त्यो क्यापिटल कम्पनीले कसरी रेज गर्छ त्यो विषयमा हामीले बुझ्नु जरुरी छ। नर्मल्ली कम्पनीले क्यापिटल रेज गर्दा दुईवटा सोर्सेस अफ फाइनेन्सिङबाट कम्पनीले क्यापिटल रेज गर्छ। वान इज डेब्ट एन्ड अनदर इज इक्विटी। फर इक्जाम्पल कम्पनीले 1 करोडको बिजनेस इस्टाब्लिस गर्न लागिरहेछ। त्यो 1 करोड बिजनेस क्यापिटल मध्ये कम्पनीले 50% डेब्टबाट कलेक्सन गर्ने, 50% साधारण सेयरबाट कलेक्सन गर्यो भने 1 करोडको 50% भनेको 50 लाख रुपियाँ ब्याङ्कले ऋणबाट क्यापिटल रेज गर्छ र बाँकी 50 लाख रुपियाँ उसले सेयरबाट क्यापिटल रेज गर्छ। त्यो 50 लाख डेब्ट मध्ये पनि कम्पनीले डिफ्रेन्ट सोर्सहरू युज गर्न सक्छ। जस्तै ब्याङ्कबाट 20 लाख रुपियाँ लोन लिने, अर्को 20 लाख रुपियाँ डिबेन्चर इस्यु गरेर ल्याउने र अर्को बाँकी भएको 10 लाख रुपियाँ बोन्ड इस्यु गरेर रेज गर्न सक्छ। बाँकी रह्यो अब हाम्रो 50 लाख रुपियाँको कुरा रह्यो। त्यो 50 लाख रुपियाँ पैसा कम्पनीले इक्विटीबाट रेज गर्न सक्छ अथवा उठाउन सक्छ। इक्विटी दुईटा हुन्छ, एउटा इन्टर्नल इक्विटी, अर्को एक्सटर्नल इक्विटी। इन्टर्नल इक्विटी भनेको कम्पनीले आफ्नो संस्थामा नाफाबाट छुट्याएर राखेको पैसालाई इन्टर्नल इक्विटी भनिन्छ। त्यो पैसालाई पनि कम्पनीले इन्भेस्टेबल अपर्च्युनिटी छ भने त्यसलाई युज गर्न सक्छ। जस्तै 50 लाख मध्ये 10 लाख रुपियाँ कम्पनीले इन्टर्नल इक्विटीबाट क्यापिटल म्यानेज गर्यो, बाँकी भयो 40 लाख। त्यो 40 लाख रुपियाँ पैसा कम्पनीले रेज गर्न सक्छ फ्रम द इस्यु अफ इक्विटी, द्याट इज कल्ड एक्सटर्नल इक्विटी, कमन इक्विटी, साधारण सेयर, अर्डिनरी सेयर, जे भन्दा पनि एउटै हुन्छ। त्यसलाई हामीले के भनिन्छ? सेयर भनिन्छ। अब हामी जाउँ सेयरको डेफिनेसनतिर हामी जान्छौँ। सेयर भनेको एउटा कागजको टुक्रा हो। सेयर भनेको अ पिस अफ फाइनेन्सियल पेपर हो विच इज इस्युड बाई द कर्पोरेसन फर द कलेक्सन अफ क्यापिटल, द्याट इज कल्ड सेयर। एउटा कागजको टुक्रा विच लिगल भ्यालु इक्वल टु 100। त्यसको एउटाको कागजी मूल्य 100 रुपियाँ हुन्छ नर्मल्ली। तर कुनै कम्पनी फाइनेन्सियली स्ट्रङ छ भने त्यस्तो कन्डिसनमा कम्पनीले सेयर त्यो मूल्यभन्दा बेसीमा पनि बेच्न सक्छ। जस्तै सेयरको मूल्य 100 हुनसक्छ, तर कम्पनीले 100 भन्दा बेसीमा बेच्यो भने 120 मा बेच्यो भने त्यसलाई हामीले के भनिन्छ? प्रिमियम भनिन्छ। त्यसै गरेर त्यही 100 रुपियाँ मूल्य भएको सेयरलाई त्योभन्दा कममा बेच्यो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ? डिस्काउन्ट। जस्तै 100 रुपिस मूल्य भएको सेयरलाई 90 रुपिसमा इस्यु गर्यो भने त्यो 10 रुपियाँ भने चाहिँ तिम्रो के हो? डिस्काउन्ट हो। प्रिमियममा बेच्नु भनेको कम्पनीको लागि गेइन हो र डिस्काउन्टमा बेच्नु भनेको कम्पनीको लागि के हो? लस हो। यो कुरा क्लियर हुनु पर्यो। नर्मल्ली कम्पनीले पब्लिक लिमिटेड कम्पनीले क्यापिटल कलेक्सन गर्नको लागि पब्लिकमा इस्यु गरेर पैसा रेज गर्छ र त्यसको लागि चाहिँ सबभन्दा फर्स्टमा स्टार्टिङमा कम्पनीले इनिसियल पब्लिक अफरिङ आइपिओ मार्फत उसले के गर्छ त? क्यापिटल रेज गर्छ र आफूलाई चाहिने पुँजी कम्पनीले कलेक्सन गर्छ। जस्तै लेट सपोज मानौँ कम्पनीलाई टोटल 10 करोड क्यापिटल चाहिएको छ। त्यो 10 करोड क्यापिटल रेज गर्नको लागि कम्पनीले के गर्नु पर्यो त? एउटा सेयरको मूल्य 100 रुपियाँ हुन्छ है। 10 करोड डिभाइड बाई 100 गरिसकेपछि जति हुन्छ त्यसलाई नै हामीले के भनिन्छ? सेयर भनिन्छ, सेयरको टुक्रा भनिन्छ। टोटल क्यापिटल कति रेज गर्ने हो त्यसलाई डिभाइडेड बाई एउटाको मूल्य जति हुन्छ त्यसले डिभाइड गरेपछि हाम्रो के आउँछ? सेयर सङ्ख्या हामीले निकाल्न सकिन्छ है। त्यसरी कम्पनीले क्यापिटल रेज गर्छ। जस्तै 10 करोड कम्पनीलाई क्यापिटल चाहियो, त्यसको लागि कम्पनीले धितोपत्र बोर्डको अनुमतिमा कम्पनी रजिस्ट्रेसन कार्यालयमा चाहिने आवश्यक डकुमेन्टेसनहरू फुलफिल गरिसके पछाडि कम्पनीले इनिसियल पब्लिक अफरिङ मार्फत क्यापिटल रेजको लागि प्रक्रिया अगाडि बढाउन सक्छ। त्यसको लागि थ्रु दि अन्डरराइटर ऊ जानुपर्ने हुन्छ। अन्डरराइटर मार्फत के गर्न सक्छ? उसले क्यापिटल रेज गर्न सक्छ। जस्तै 10 करोड पैसा चाहियो, पब्लिकमा गयो। त्यतिखेर पब्लिकले सुरुमा के गर्छन् त? सेयरको लागि आवेदन दिन्छन्। आवेदन दिइसके पछाडि यदि 10 करोडकै आवेदन आयो भने कम्पनीले के गर्न सक्छ?
सबै सेयर होल्डरलाई सेयर दिन सक्छ, 100% अलटमेन्ट हुन्छ। यदि 10 करोडमा 20 करोडको एप्लिकेसन आयो भने त्यस्तो कन्डिसनमा 10 करोडलाई सेयर दिन सक्छ, बाँकी 10 करोडको पैसा कम्पनीले के गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुनसक्छ है। र यसरी चाहिँ कम्पनीले क्यापिटल रेज गर्छ थ्रु दि के अन्डरराइटर मार्फत क्यापिटल रेज गर्छ र जति अलटमेन्ट हुन्छ सेयर अलटमेन्ट गर्छ र नपुगेको सेयरको पैसा कम्पनीले के गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। र यस्तो कन्डिसनमा पहिला ट्रेडिसनल्ली के थियो भन्दा सेयर होल्डरले सेयर आह्वान गरेर सेयरको लागि एप्लिकेसन दिनको लागि लाइन बस्नु पर्थ्यो, भिड बस्नु पर्थ्यो। तर अहिलेको केसमा के छ त, सहज छ। यस्तो कन्डिसनमा सेयर होल्डरले यदि कुनै व्यक्तिले सेयरमा पैसा लगानी गर्न चाहन्छ भने त्यस्तो कन्डिसनमा उसले बेसिक रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्छ, जसले गर्दा उसले इजिली के गर्न सक्छ त, सेयरमा लगानी गर्न सक्छ आइपिओमा। फर्स्ट अफ अल आइपिओ भनेको मैले अहिले पनि भने इनिसियल पब्लिक अफरिङ हो। एट द टाइम अफ फर्स्ट टाइम कम्पनीले इस्यु गर्छ क्यापिटल रेज गर्नको लागि, त्यतिखेर हरेक व्यक्तिले त्यो सेयरको लागि आवेदन दिन सक्छ। आवेदन दिनको लागि उसले बेसिक रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्छ। त्यसको लागि स्टार्टिङमा उसले के गर्न सक्छ त भन्दाखेरि सबभन्दा पहिला उसले डिम्याट अकाउन्ट ओपन गर्नु पर्यो, डिमेट्रलाइज्ड अकाउन्ट। त्यो अकाउन्ट उसले ब्याङ्कमा पनि खोल्न सक्छ, ब्रोकरमा पनि खोल्न सक्छ र डिफ्रेन्ट क्यापिटल ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनको क्यापिटलमा गएर फर्स्टमा डिम्याट अकाउन्ट ओपन गर्नु पर्यो, नम्बर 1। डिम्याट अकाउन्ट ओपन गरिसके पछाडि दोस्रो त्यसलाई ट्रेडिङ गर्नको लागि सेयरलाई किन्न र बेच्नको लागि के गर्नुपर्छ त, थ्रु दि ब्रोकर मार्फत जानुपर्छ। हामीले सेयर किन्ने बेच्ने काम तरकारी किन्या जस्तो अथवा अरू सरसामान किन्या बेच्या जस्तो हामी गर्न सकिँदैन। त्यसको लागि वी हेभ टु गो थ्रु दि ब्रोकर। हामी चाहिँ ब्रोकर मार्फत जानुपर्छ। यदि किन्न चाह्यो भने पनि हामी ब्रोकर मार्फत गएर किन्न सकिन्छ, बेच्न चाह्यो भने पनि हामी ब्रोकर मार्फत हामीले बेच्नुपर्छ। त्यसको लागि इन्भेस्टर्सले ब्रोकर अकाउन्ट खोल्नु पर्यो। जसरी हामीले ब्याङ्कमा खाता खोल्नको लागि केवाइसी अकाउन्ट अपडेट गर्छौँ अथवा हामीले एउटा फर्म फिलअप गर्छौँ, त्यसरी नै सेयरको कारोबार गर्नको लागि पनि एउटा खाता खोल्नुपर्छ। त्यही खातालाई नै हामीले के भनिन्छ, ब्रोकर अकाउन्ट भनिन्छ है। र त्यसमा 3 बुस्ते विवरण, फोटो, नागरिकताको फोटोकपी, आफ्नो औठा छाप, सम्बन्धित व्यक्तिको सिग्नेचर गरिसके पछाडि ब्रोकरले यो व्यक्ति भ्यालिड हो भनिसकेपछि उसको नाममा खाता खोलिदिन्छ। नम्बर 2 ब्रोकर अकाउन्ट खोल्नु पर्यो। त्यसपछि ब्रोकर अकाउन्ट खोलिसके पछाडि नम्बर 3 मा पहिला चाहिँ हामी लाइन बसेर क्यापिटलमा गएर सेयर भर्थ्यौँ अन्डरराइटरमा। अहिले पछिल्लो अवस्थामा के कुराको सहज छ त भन्दाखेरि ब्याङ्किङ सिस्टम मार्फत हामीले सेयर भर्न सक्छौँ। त्यो भर्नको लागि ब्याङ्कले क्लाइन्टको नाममा सिआरएन नम्बर खोलिदिन्छ। त्यसको लागि इन्भेस्टरले ब्याङ्कमा गएर के गर्नु पर्यो त, सिआरएन नम्बर निकाल्नु पर्यो। एउटा फर्म ब्याङ्कले दिन्छ, त्यो ब्याङ्कले दिएको फर्म भरिसकेपछि त्यहाँबाट इन्भेस्टरले के गर्न सक्छ त, सिआरएन नम्बर हामीले निकाल्न सकिन्छ है। नम्बर 3 मा सिआरएन नम्बर ओपन गर्नु पर्यो। त्यसपछि नम्बर 4 मा सिआरएन नम्बर लिइसके पछाडि अब हामीले पहिला जस्तो कागजी प्रक्रियाबाट जाँदा झन्झट हुने कारणले गर्दाखेरि पछिल्लो अवस्थामा अलिकति इन्फर्मेसन टेक्नोलोजीलाई युज गर्दाखेरि नेपाली स्थितोपत्र बोर्डले नयाँ सिस्टम ल्याएको छ। त्यस अन्तर्गत मेरो सेयरको एप्लिकेसनबाट हामीले के गर्न सकिन्छ, आइपिओ प्राइमरी सेयरको लागि चाहिँ हामीले आवेदन दिन सकिन्छ र आफूलाई परेको सेयर अलटमेन्ट भयो कि भएन पनि त्यहाँ हामीले हेर्न सकिन्छ है। त्यसको लागि अब के गर्नु पर्यो त इन्भेस्टर्सले भने मेरो सेयरको एप्लिकेसन खोल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त मेरो सेयरको लिनको लागि भन्दाखेरि आफ्नो जहाँ आफूले डिम्याट अकाउन्ट खोलेको हो त्यहीँ गएर मेरो सेयरको लागि आवेदन दिनुपर्छ। जस्तै ब्याङ्कमा डिम्याट अकाउन्ट खोलेको हो भने त्यहीँ जानु पर्यो, अथवा ब्याङ्कको क्यापिटल हुन्छ भने नर्मल्ली क्यापिटलमा जानुपर्छ। जस्तै मेरो लक्ष्मी ब्याङ्कमा खाता छ भने मैले लक्ष्मी क्यापिटलमा गइसकेपछि मेरो सेयरको लागि आवेदन दिएर मैले लिन सक्छु है। त्यसै गरेर यदि ब्रोकरकोमा गएर डिम्याट अकाउन्ट खोल्या छ भने त्यो ब्रोकरसँग गएर मेरो सेयरको लागि आवेदन दिनु पर्यो। त्यहाँबाट के गर्न सकिन्छ, मेरो सेयरको काम
फुलफिल हुन्छ है। त्यसको लागि चाहिँ इन्भेस्टर्सले के गर्नु पर्यो त, मेरो सेयरको फर्म भरेर मेरो सेयर लिनु पर्यो। त्यो लिइसके पछाडि सम्बन्धित क्यापिटल अथवा सम्बन्धित ब्रोकरले इन्भेस्टर्सको नाममा मेरो सेयरको युजर नेम र पासवर्ड पठाइदिन्छ, मेल गरिदिन्छ जिमेलमा है। र नर्मल्ली युजर नेम चाहिँ इन्भेस्टर्सको त्यो बिओआइडी अथवा जुन हाम्रो के हुन्छ त्यो नम्बर हामीलाई दिन्छ, डिम्याट नम्बर है। र त्यसपछि हाम्रो युजर नेम त्यो भइसक्यो, पासवर्ड चाहिँ त्यही सम्बन्धित क्यापिटल अथवा ब्रोकरले मेल गरिदिन्छ पासवर्ड। त्यो युजर नेम र पासवर्ड हालिसके पछाडि के हुन्छ त, त्यहाँबाट मेरो सेयर हामीले खोल्न सकिन्छ। र मेरो सेयर खोलिसके पछाडि हामीले स्टार्टिङमा इनिसियल पब्लिक अफरिङ आइपिओमा एप्लिकेसन हाल्नको लागि हामीले थ्रु दि मेरो सेयर हामी जान सकिन्छ। त्यसको लागि हाम्रो ब्याङ्कमा के हुनु पर्यो, अकाउन्ट हुनु पर्यो, ब्याङ्कमा खाता खोलेको हुनु पर्यो। ब्याङ्कमा खाता खोलिसके पछाडि एप्लाई गर्नको लागि पैसा हामीले कहाँबाट तिर्न सकिन्छ, ब्याङ्कबाट तिर्न सकिन्छ। र त्यस्तो कन्डिसनमा जस्तै के खोल्नु पर्यो रे, नम्बर 1 मा डिम्याट अकाउन्ट खोल्नु पर्यो, नम्बर 2 मा ब्रोकर अकाउन्ट खोल्नु पर्यो, नम्बर 3 मा सिआरएन नम्बर लिनु पर्यो, नम्बर 4 मा मेरो सेयर खोल्नु पर्यो, नम्बर 5 मा ब्याङ्कमा खाता चाहियो। मेरो सेयरबाट अप्लाई गर्नको लागि ब्याङ्कमा पैसा हुनुपर्छ, अनि मात्रै अप्लाई गर्न सकिन्छ हामीले है। त्यसको लागि अब कसरी भर्ने त, आइपिओ कसरी भर्ने त भन्ने विषयमा के गर्नु पर्यो त भन्दाखेरि इन्भेस्टर्स अथवा लगानीकर्ता अथवा एप्लिकेसन होल्डरले आफ्नो मोबाइलमा मेरो सेयरबाट जानु पर्यो। त्यसको लागि चाहिँ हामीले गुगलमा गएर मेरो सेयर हानिसकेपछि फर्स्टमै खुल्छ। त्यहाँ चाहिँ स्टार्टिङमा चाहिँ हाम्रो सुरुमा हामीले हाल्नुपर्ने कुरा भनेको आफ्नो कुन क्यापिटल हो त्यो क्यापिटल हाल्नुपर्छ एक नम्बरमा। जस्तै लक्ष्मी ब्याङ्कको लक्ष्मी क्यापिटल हो भने लक्ष्मी क्यापिटल हाल्नु पर्यो। त्यसपछि नेक्स्टमा युजर नेम आउँछ, युजर नेम हाल्नु पर्यो नर्मल्ली। त्यसमा चाहिँ डिम्याट आइडी हुन्छ, पासवर्ड हाम्रो क्यापिटलले दिएको हुन्छ, त्यो पासवर्ड हाल्नु पर्यो। त्यो हालिसकेपछि त्यहाँ खुल्छ। त्यहाँ खोलिसकेपछि अब हामी एप्लिकेसनको लागि हाम्रो तलपट्टि सिआस्पा भन्ने अप्सनमा जानु पर्यो। त्यहाँ गइसकेपछि एप्लिकेसन करेन्ट इस्यु भन्ने अप्सन आउँछ। त्यो करेन्ट इस्युमा गइसकेपछि हामीले त्यहाँबाट के गर्न सकिन्छ, कति किता एप्लिकेसन हामीले हाल्ने हो, जस्तै 100 किता 200 किता 500 किता कति हाल्ने हो होइन। त्यो किता सङ्ख्या एउटा रुपिज नर्मल्ली 100 हुन्छ आइपिओको। त्यो हालिसकेपछि त्यहाँबाट हामीले के गर्न सकिन्छ, सेयर अप्लाई गर्न सकिन्छ थ्रु दि मेरो सेयर। र हाम्रो एप्लिकेसन भ्यालिड भयो कि भएन, एक्सेप्टेड भयो कि भएन भन्ने कुरा पनि हामीले त्यो एप्लिकेसन रिपोर्ट मार्फत हामीले हेर्न सकिन्छ। यदि एप्लाइड भयो भने एप्लिकेसन रिपोर्ट त्यहाँ आउँछ, त्यसरी सेयर अप्लाइड हुन्छ। र नर्मल्ली पहिला चाहिँ अलटमेन्ट कम्पनीले सेयर बाँडफाँड गर्नको लागि टाइम लगाउँथ्यो, तर अहिले पछिल्लो अवस्थामा त्यसको लागि टाइम लगाउँदैन, नर्मल्ली 3-4 दिनमा नै रिपोर्ट आउँछ। र कति सेयर अलोटेड भयो, अलोट भइसकेपछि डिम्याट अकाउन्टमा गएर बस्छ। जस्तै हामीले ब्याङ्कमा पैसा डिपोजिट गऱ्यो भने ब्याङ्क खातामा जम्मा हुन्छ, पैसा झिक्यो भने त्यहाँबाट घट्छ। त्यसै गरेर हाम्रो नाममा सेयर किन्यो भने डिम्याटमा बढ्छ, र हामीले बेचियो भने डिम्याटबाट हाम्रो सेयर के हुन्छ, घट्छ। र त्यो डिम्याटको स्टेटमेन्ट पनि नर्मल्ली हामीले मेरो सेयरबाटै हामीले हेर्न सकिन्छ। पर्चेज गऱ्यो भने सेयर सङ्ख्या बढ्दै जान्छ, र घट्यो भने सेयर सङ्ख्या के हुन्छ, घट्दै जान्छ। त्यहाँबाट हामीले चाहिँ हेर्न सकिन्छ। र अर्को कुरा, जस्तै हामीले कुनै कम्पनीको 100 किताको लागि हामीले आवेदन दियो, 100 किता इन्टु 100 गर्दा 10,000 रुपियाँको लागि हामीले आवेदन दियो। तर ओभर एप्लिकेसन आइसकेपछि कम्पनीले सबै सेयर होल्डरहरूलाई सेयर बाँड्न सक्दैन। त्यसमा कम्पनीले जति पब्लिकलाई इस्यु गर्ने भनेको थियो त्यति मात्रै के गर्न सक्छ, कम्पनीले पब्लिकलाई सेयर दिन सक्छ। र जति धेरै पैसा आएको छ त्यस्तो पैसा कम्पनीले के गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। जस्तै मैले एप्लाई गर्दा लक्ष्मी ब्याङ्कबाट 100 किताको लागि 10,000 को लागि एप्लिकेसन हालेँ, तर 3 दिनपछि मेरो नाममा 10 किता मात्रै सेयर अलोट भयो, बाँडफाँड भयो, 1000 किता 1000 रुपियाँको मात्रै मलाई सेयर पर्यो। कति पैसा पाउँछु, 9000। भनेको अलटमेन्ट हुने बेलासम्म मेरो 10,000 नै पैसा होल्ड हुन्छ। जब मलाई 10 किता सेयर पर्छ अनि बाँकी भएको 9000 पैसा मेरो खातामा रिलिज हुन्छ, त्यसपछि चेक काटेर अथवा एटिएमबाट हामीले पैसा विथड्र गर्न सकिन्छ है। र जुन 1000 रुपियाँको लागि मेरो सेयर परेको छ, त्यो 1000 रुपियाँको चाहिँ मेरो खाताबाट काट्छ। 10,000बाट मेरो खातामा 9000 हुन्छ। 1000 रुपियाँको मैले के गरेँ त, सेयर खरिद गरेँ है। त्यसको लागि चाहिँ अब मैले छुट्टै झन्झट केही बियर गर्नु पर्दैन। मेरो खाताबाटै सिआस्बा सिस्टमबाट भर्दाखेरि चाहिँ मेरो खाताबाटै पैसा डिडक्ट हुन्छ, र यसरी चाहिँ सेयर एउटा क्लाइन्टको खातामा आउँछ है।
मैले एउटा सामान्य जानकारी राखेँ सेयरको विषयमा, कसरी हामीले सेयर आइपिओ आवेदन दिने, कसरी अलटमेन्ट हुन्छ, कसरी एप्लिकेसन दिने र खातामा कसरी सेयर आउँछ, र त्यो सेयर आइसकेपछि अब त्यो सेयर दोस्रो बजारमा ट्रेडिङ हुन्छ, लिस्टेड हुन्छ। नेपाल स्टक एक्सचेन्जमा लिस्टेड हुनुपर्छ आइपिओको सेयर। त्यो लिस्टेड भइसकेपछि बल्ल त्यहाँबाट तिम्रो के हुन्छ, कारोबार सुरु हुन्छ, ट्रेडिङ। जस्तै बजारमा गएर तरकारीको मूल्य यदि किन्ने मान्छे धेरै आयो भने तरकारीको मूल्य बढ्छ, किन्ने मान्छे थोरै आयो भने के हुन्छ, तरकारीको मूल्य चाहिँ घट्छ। त्यसै गरेर यदि कम्पनी फाइनेन्सियली साउन्ड छ, त्यसको रिजर्भ एन्ड प्रोभिजनमा राम्रो पैसा छ, डिभिडेन्ड हिस्ट्री राम्रो छ, प्रत्येक वर्ष राम्रो डिभिडेन्ड बाँडिरहेको छ आफ्नो सेयर होल्डरलाई, र कम्पनी चाहिँ रिजर्भ एन्ड प्रोभिजनमा राम्रो पैसा छ, बोर्ड अफ डिरेक्टरमा सञ्चालक समितिमा राम्रो सदस्यहरू छन्, र जुन जुन व्यक्ति अथवा संस्थागत रूपमा लगानी गरेका छन् उनीहरूले चाहिँ राम्रो राम्रो इन्भेस्टरहरूले इन्भेस्टमेन्ट गरेको छ त्यो कम्पनीमा, त्यो कम्पनी डुब्ने चान्स कम छ, त्यसको अर्निङ पर सेयर राम्रो छ, त्यसको प्राइस अर्निङ रेसियो कम छ भने त्यस्तो कम्पनीको सेयर दोस्रो बजारमा लिस्टेड हुँदाखेरि 100को सेयर एकैचोटि 300, 400, 500मा पनि हाम्रो जान सक्छ। र क्रमशः त्यहाँ जति धेरै सेयर होल्डरले डिमान्ड गर्छ त्यो अनुसार कम्पनीको भाउ बढ्दै जान्छ, र जति मान्छे धेरैले बेच्न चाह्यो भने, सप्लाई बढी भयो भने त्यस्तो कन्डिसनमा त्यो सेयरको मार्केट के हुन्छ, घट्दै जान्छ है। यसरी हाम्रो स्टार्टिङ फेजमा कसरी आइपिओ भर्ने, कसरी त्यो दोस्रो बजारमा लिस्टेड हुन्छ र कसरी ट्रेडिङ हुन्छ भन्ने विषयमा चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ। अब नेक्स्ट क्लासमा म अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।